एमाले र कांग्रेसको सरकारमा सहभागिता सँगसँगै सहकार्य कतिको सम्भव छ अध्यक्ष ज्यू? अहिले अस्ति मैले सहकार्य नै कहिले हुँदैन भन्ने त छैन, त्यस्तो कसम खाल छैन भनेको। एकजना अलिक चर्का काङ्ग्रेसले कति सालपछि प्रतिपक्षमा उहाँसँग भेटघाट हुन्छ भने चार वर्ष भयो चौरासीमा भन्नुभएको छ, प्रतिपक्षमा भेट्न चौरासी पर्खिनुपर्छ, अहिले भेट्नु भएको छैन। अब उहाँहरूको त्यो कुराले उहाँहरूभित्र निकै ठुलो गडबडी देखिन्छ, किन त्यस्तो कुरा बोल्नु पर्छ भन्दा त्यहाँभित्र केही गडबडी होला, त्यसै कारण बोल्नु भएको कि तपाईँहरूको अर्को तयारी त छ, मलाई जानकारी नभए हो कि सबै कुरा मैले तपाईँलाई भने तयारी तयारी हुन्छ र यो राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनको समीक्षा चाहिँ कसरी गर्नुभएको छ तपाईँले यो पुस दस पछि? अहिले यो डेमोक्रेटिक सिस्टममा हार जित हुने कुरा हो, तर यो डेमोक्रेटिक सिस्टमभन्दा पनि यो चाहिँ साँडगाँठै सिस्टम भयो क्या, त्यस कारण यसको कसले जित्यो कसले हार्यो कसको शक्ति कति भन्ने कुरै भयो भने अहिले त अब जनमत पार्टीले उपराष्ट्रपतिको क्यान्डिडेट उठाएको छ। अब तपाईँहरू यस्तोमा तपाईँ के हिसाब गर्नुहुन्छ, के केन्द्रबाट प्रदेशहरू सबै घुमाउँदै हुनुहुन्छ तपाईँहरू, केही तयारी छ त? के घुमाउने भनेको प्रदेशमा हाम्रो सिट घट्छ कि के हुन्छ? सत्ता घट जान्छ नि त, अनि के हुन्छ? प्रतिपक्षमा बस्नुपर्छ, अनि प्रतिपक्षमा बस्न दुनियाँमा बस्दैन, अमेरिकामा कुन पार्टी बस्या रिपब्लिकन पार्टी प्रतिपक्षमा बस्या सत्तामा पुग्नकै लागि राजनीति, अनि रिपब्लिकन पार्टीको के भयो त राजनीति सिद्धि? अध्यक्ष एमालेको अबको रणनीति के हो? त्यो बचाउन लाग्नुहुन्छ जनताका लागि काम गर्ने देशका लागि काम गर्ने पिआरसीको संशोधन विधेयक के हुन्छ अब? त्यस सम्बन्धमा हामी संसदमा स्पष्ट ढङ्गले बोल्छौँ, पक्षमा कि विपक्ष होइन त्यस्तो भनेको टुङ्गाउनु पर्छ भन्ने कि सबै सँगसँगै राखेर टुङ्ग्याउनु त पर्छ, तर कसरी टुङ्गाउनु राम्रो गर्ने? हस् धन्यवाद। अहिले प्रमिलाजीले मलाई समर्थन गरेको हुनाले यो गठबन्धनको तर्फबाट अब सर्वसम्मत उम्मेदवार म नै हुँ र अब हाम्रो चाहिँ पूर्ण विश्वास छ कि हाम्रा गठबन्धनका दलका सम्पूर्ण माननीय सदस्यहरूले मलाई भोट हाल्नुहुनेछ, पार्टीले समर्थन गरिसकेको छ, त्यसकारण यो चुनावमा म जित्छु भन्ने पूर्ण विश्वास छ। मानिजी यो अब संविधानमा राष्ट्रपति उपराष्ट्रपतिको जे काम कर्तव्य र अधिकार छ त्यो अनुसार सबभन्दा प्रथम त संविधानको पालना गर्ने, संविधानको रक्षा गर्ने र राष्ट्रिय एकतालाई प्रवर्धन गर्ने मेरो प्राथमिकता हुनेछ र मेरो भूमिका रहनेछ र नेपाललाई एउटा समतामूलक एउटा समृद्ध मुलुकको रूपमा विकसित गर्नमा मेरो भूमिका रहनेछ। म इमान्दारीपूर्वक मुलुक र जनताको हितमा काम गर्नेछु र संविधानको मूल मर्म र भावना अनुरूप नै काम गर्नेछु। म चाहिँ आउने दिनमा राष्ट्रपतिको सहयोगीको रूपमा उपराष्ट्रपतिको जुन भूमिका छ त्यही सहयोगीको रूपमा रहनेछ र म इमान्दारीपूर्वक आफ्नो भूमिका निर्वाह गर्नेछु भन्ने प्रतिबद्धता बन्न चाहन्छु। गठबन्धनभित्र चाहिँ अब गठबन्धनको साझा उम्मेदवारको रूपमा पहिला चार दलको गठबन्धन थियो, चार दलको गठबन्धनले सर्वसम्मतबाट जनता समाजवादी पार्टीलाई उम्मेदवारको रूपमा मलाई चाहिँ समर्थन गरेको र पछि चाहिँ अन्य दलहरू त्यो गठबन्धनमा सहभागी हुनु त्योभन्दा अगाडि नै चार दलको शीर्ष नेताहरूले बसेर सर्वसम्मतबाट राष्ट्रपति नेपाली कङ्ग्रेसलाई र उपराष्ट्रपति जसपालाई दिनुभएको र जसपालले आफ्नो सर्वसम्मत ढङ्गले उम्मेदवारको रूपमा
त्यो बेला हामी अब पुरुष महिला को जुन चाहिँ निर्वाचन आयोगबाट जुन चाहिँ अपव्याख्या गरेर जुन कार्य भयो त्यसका लागि हामी प्रमिला यादवलाई पनि हामी सँगसँगै अनि त्यसपछि जब त्यसको निराकरण भयो निर्वाचन अधिकृतको कार्यालयबाट सर्वोच्च अदालतसम्म पनि रिटेक उहाँहरूले गर्नुभयो र सर्वोच्च अदालतले जब दर्पित गरिदियो निवेदनलाई त्यसपछि चाहिँ हाम्रो माननीय प्रमिला यादवले एउटा प्रेस विज्ञप्ति जारी गरेर मलाई समर्थन गर्नुभयो र यो जनता समाजवादी पार्टी नेपालले सर्वसम्मत रूपले रामशाह यादव मलाई चाहिँ भोट दिनका लागि गठबन्धनमा फेरि बैठक भयो र फेरि बैठकले चाहिँ जनता समाजवादी पार्टीको तर्फबाट उठाइएको उम्मेदवार रामशाह यादवलाई चाहिँ म निर्णय त्यस कारण यो हाम्रो नागरिक उन्मुक्ति पार्टीले पनि मलाई चाहिँ भोट दिने निर्णय गरिसक्नु भएको छ त्यस कारण लोसपाले पनि अब उहाँले पनि दिने भन्ने कुरा मैले आग्रह गरेको छु उहाँले दिनुहुनेछ भन्ने म विश्वस्त छु यसरी जनमत पार्टीले पनि अब यस्तो अवस्थामा आएर मलाई लाग्छ कि भोट खेर किन फाल्ने होइन दोस्रो चोटि निर्वाचन लैजाने किन परिस्थिति खडा गर्ने त्यस कारण अब समय त छैन कानुनी रूपले फिर्ता लिने तैपनि उहाँहरूले आफ्नो आन्तरिक रूपले सहमति मलाई गर्ने भन्ने कुरामा म विश्वस्त छु के छ तयारी आत्मविश्वास कतिको छ आत्मविश्वास त अब 100% नभनौँ तर त्यो हाराहारीमै छ ढुक्कै छ एक्लिएकोमा अलिकति डर अलिकति पीडा हुन्छ नि त्यो छैन छैन त्यो पीडा लिनुपर्ने डर मान्नुपर्ने कुरै छैन किन भन्दाखेरि अब हाम्रो नेकपा एमालेको तर्फबाट जुन विश्वासका साथ भरोसाका साथ चाहिँ मलाई चाहिँ उपराष्ट्रपतिको उम्मेदवार बनाउनु पऱ्यो त्यो भनेको चाहिँ मलाई लाग्छ तुलनै गर्न सकिन्न अरू दलसँग तुलनै गर्न सकिन्न त्यसो भएकोले मलाई चाहिँ अहिले माहौल देखिरहँदाखेरि पनि म चाहिँ राष्ट्रपति निर्वाचनमा जुन हिसाबले राष्ट्रपति निर्वाचनभन्दा अगाडि एमालेको सम्पूर्ण रूपमा अनुकूल थियो नि परिस्थिति ठ्याक्क अहिले यहाँसम्म आइपुग्दा सम्पूर्ण रूपमा प्रतिकूल ठिक्क उल्टो देखिन्छ लाग्छ तपाईँलाई मूल्याङ्कन गर्दा त्यो बेला पनि अनुकूल त भन्न मिल्दैन होइन अब चुनाव आफै पनि प्रतिस्पर्धा त भइहाल्छ अङ्कगणित सम्पूर्ण रूपमा आफ्नो पक्षमा पार्न सफल हुनुभएको थियो प्रचण्डलाई प्रधानमन्त्री बनाउन सफल हुनुभएको थियो धेरै शक्ति आफूले आर्जन गर्न सफल हुनुभएको थियो आठजना मन्त्री बनाउनु भएको थियो प्रदेशमा सरकार सबै हिसाबले यो हिसाबले हेर्दा अनुकूल थियो त्यो त्यही अनुकूल अवस्थाबाट अगाडि बढोस् भन्ने चाहिँ चाहना हो वास्तवमा त्यही अनुकूल अवस्थाबाट अहिलेसम्म पनि अगाडि बढेको भए मुलुकले चाहिँ अझै चाहिँ स्थिरता कायम हुन्थ्यो राम्रो हुन्थ्यो भन्ने लाग्यो तर अहिले चाहिँ बिचमा चाहिँ जुन तनाव आएको छ बेमेल आएको छ त्यो चाहिँ मुलुकको हितमा छैन त्यसले गर्दाखेरि राष्ट्रपति निर्वाचनमा पनि समस्या त पारिहाल्छ होइन अब उपराष्ट्रपतिको सवालमा चाहिँ मैले भने नि अनुकूल सबै कुरामा अनुकूल छ तर माथि पुरुष चाहिँ राष्ट्रपति भइसकेपछि तल चाहिँ फेरि चाहिँ उपराष्ट्रपति पनि पुरुषै पनि उम्मेदवार बनाउने यो आन्दोलनको उपलब्धिको अत्यन्तै यो भावना विपरीत हो संविधानको भावना विपरीत हो यो सोच्नै नहुने गर्नै नहुने तर यो काम गरेर चाहिँ फेरि यो संविधान बनाउने तपाईँहरू नै हो अप्ठ्यारो पार्ने तपाईँहरू नै हो अस्पष्टता राख्ने तपाईँहरू नै हो उहाँको ठाउँमा र राखिदिया भए के बिग्रिन्थ्यो त्यो बेला होइन अब त्यो अझै पनि त्यो सबै मिल्ने हो भने त्यसलाई चाहिँ संशोधन गर्न सकिन्छ अहिले त गयो गयो अर्को पटकका लागि अब यो परिणामबाट यो जुन स्थितिबाट चाहिँ अब त्यो के गर्ने र भनेर फेरि पनि सोच्न सक्ने भयो डलहरू मिलेर होइन तर त्यसैलाई चाहिँ न्यु पारेर नि यो छ है र को ठाउँमा उहाँ छ भन्दै नि त्यसलाई दुरुपयोग गर्ने होइन यसलाई वातावरण अनुकूल नबनाउने अथवा चाहिँ भावना अन्तरको भावना एउटा महिला एउटा पुरुष जेन्डर समानता होइन अगाडि बढ्नुपर्ने महिलाहरू पनि त आन्दोलनको लागि जीवन होइन बलिदान दिनुभयो भन्नुभयो यो सबै भावनालाई कुल्चेर चाहिँ यो खालको स्थितिमा चाहिँ पुर्याउने त्यो बाहना भए एउटा आरोप लाग्यो कि एमाललाई एमाललाई एउटा आरोप लाग्यो कि जित्ने ठाउँमा पुरुष उठाउँछ हार्न हार्ने अवस्था आयो भने महिला उठाउँछ भन्ने आरोप
यो पनि म भन्दिन अब के त्यसो हो भने त फेरि राष्ट्रपतिको राष्ट्रपतिमा त अनुकूल त भएन नि त हैन बरु चाहिँ नि यो चाहिँ अनुकूल चाहिँ नि म देख्दै छु त्यसरी पनि मैले हेरेको छु यो यो निर्वाचन भनेको चाहिँ नि अब आफ्नो ठाउँमा स्वस्थ अस्वस्थ अनि मर्यादित अमर्यादित अनेकौं चाहिँ चलखेल हुन्छ अब यसमा श्रेष्ठ कायम गर्नु कायम जस्तो अहिलेको ठाउँमा आउँदा चुक चाहिँ कहाँनिर भयो जस्तो लाग्छ हामीले जुन अङ्क गणितको कुरा गर्यौँ चुक कहाँनिर भयो जस्तो लाग्छ कोबाट भयो जुन अङ्क गणितीय रूपमा तपाईँहरूको सम्पूर्ण रूपमा अनुकूल थियो अहिले प्रतिकूल छ भने हामीले चर्चा गऱ्यौँ हो चुक चाहिँ यो अवस्थामा आउन कहाँनिर भयो जस्तो लाग्छ मैले अघि पनि भनिसकेँ होइन सुरुवातमा चाहिँ नि अब प्रधानमन्त्री चाहिँ नि अब भनौँ न प्रचण्ड कमरेडलाई एउटा मिलेर तत्कालै मिलेर चाहिँ नि त्यो दिइसकेपछि जुन खालको समझदारी बन्यो सरकार बन्यो अगाडि बढ्यो नि त्यो अत्यन्त अनुकूल वातावरण हो देश र जनताको हितमा पनि तर आज चाहिँ नि त्यो जुन चाहिँ नि बिग्रियो नि त्यसैबाट चाहिँ अलि प्रतिकूल चिज हस् धन्यवाद शुभकामना यहाँलाई बधाई दिन पाइयोस्।